नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी लकडाउन यात्राको पहिलो भाग प्रस्तुत गर्नेछौँ। कोरोना संक्रमणका क्रममा पहिलो लकडाउनको समय आँखीझ्याल टोलीले दाङ, रोल्पा र रुकुमका विभिन्न ठाउँको यात्रा तय गरेको थियो। यात्राका क्रममा स्थानीयको जनजीवन, जलवायु परिवर्तन, 10 वर्ष सशस्त्र युद्ध र वैदेशिक रोजगारका कुराहरूलाई नजिकबाट निहाल्ने अवसर पाएको थियो। प्रस्तुत छ यात्राको पहिलो भाग। कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारेको बेला काठमाडौँमा दिन 2 गुणा, रात 4 गुणाले संक्रमण वृद्धि भइरहेको थियो। हामी आँखीझ्यालको टोली भने कोरोनाको कहरको चुनौतीसँगै स्वास्थ्य मापदण्ड अपनाएर दाङ, रोल्पा र रुकुम जिल्लातर्फ भिडियो सुटिङका लागि असोज 10 गते काठमाडौँबाट लाग्यौँ। हाम्रो भ्रमणको मूल उद्देश्य प्र्याक्टिकल एक्सनका लागि त्यस भेगका मानिसका जनजीवन, जलवायु परिवर्तनले कृषिमा पारेको असर, द्वन्द्वको पीडा, कोरोनाको असर र विदेशबाट रोजगार गुमाएका युवाहरूको अवस्था बुझ्दै क्यामेरामा भिडियो कैद गर्नु थियो। सधैँ भिडभाड हुने कलङ्की नागढुङ्गा सडकमा गाडीहरूको लस्कर कम देख्दा यात्राको माहौलमा छुट्टै ऊर्जा थपेको थियो। नेपालका धेरै जिल्लाहरूमा कोरोना भाइरसले छपक्क छोपेको थियो। यसको मार गाउँदेखि सहर सबैतिर थियो। फरक गाउँमा कम, सहरमा बढी। नागढुङ्गा ओह्रालो झरेपछि हाम्रो गाडीले गति लियो। चियाको चुस्की लिँदै हामी गल्छीमा केही समय विश्राम लियौँ। हाम्रो टोलीमा क्यामेरा पर्सन सिद्धार्थ साक्खे र चन्द्रबहादुर माझी, स्टिल फोटोग्राफर सुनिल शर्मा, चालक सुशील श्रेष्ठ, अनिम रिपोर्टर सुजाता कार्की थियौँ। हामी खाना खानका लागि मनोकामना केबलकार सँगैको रमाइलो डाँडामा बस्यौँ। सधैँ मानिसको भिडभाड हुने यो ठाउँ भने हामी पुग्दा पुरै सुनसान थियो। 70-80 हजार भन्छ यो केबल कारतिर। यो माथि कतिले घर छोड्दै गइसक्यो बहिनी। रमाइलो डाँडामा खाना खाएर हिँडेपछि बाटोमा देखिएको पहिरो बाढीले हामी सबैलाई यात्रा रोकिने पो हो कि भन्ने आवाज भयो। जलवायु परिवर्तनको असरले गर्दा असोजको पहिलो सातामा अविरल वर्षाको प्रत्यक्ष असर बाटोमा विभिन्न स्थानमा गएको पहिरोबाट देखियो। राजा महेन्द्रको पालोमा बनेको पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्डमा झन्डै 8 घण्टा लामो जाममा बस्नु पर्यो। दाउन्नेमा आएको पहिरोको कारणले त्यस दिन हाम्रो दाङ पुग्ने योजना त यही नै टुइयो। त्यतिखेर चाहिँ हामी दाउन्नेमा छौँ। 4 घण्टादेखि हामी यो जाममा बसिरहेको छौँ। पहिरोको कारणले गर्दाखेरि चाहिँ यो यहाँको बाटो चाहिँ अस्तव्यस्त भएको कारणले चाहिँ सबै गाडीहरू जाममा छन्। हामी पनि जाममै छौँ। यो खुल्ने अत्तो पत्तो छैन।
जामले गर्दा यात्रुहरू घन्टौँदेखि भोक र प्यास नबनी बाटो खुल्ने आशमा बसेका थिए। हरेक वर्ष यस ठाउँमा पहिरोको कारण सवारी जाम हुने गरेको छ, जसको मार आम मानिसमा प्रत्यक्ष रूपमा परेको छ। यसको दिगो समाधानको लागि सम्बन्धित निकायको पहल हुन आवश्यक देखिन्छ। म अस्ति कामको सिलसिलामा चाहिँ हजुरको त्यहाँ दाचुलाबाट चाहिँ 6 गते बिहान हिँडेको। त्यहाँबाट चाहिँ आउँदाखेरि मैले करिबन 12 घन्टा जाममा चाहिँ यहाँ राति बस्नु पर्यो। दुई दिन 2 राति र हजुरको समथिङ बिहान 8 गतेको 11 बजीतिर चाहिँ म काठमाडौँ पुगेँ। त्यसपछि चाहिँ आज एक दिन काम भएर आउँदाखेरि हिजो राति 11 बजी जाममा फसेको मान्छे अहिलेसम्म 18 घन्टा भइसक्यो। खालि 5 किलोमिटर मात्रै हिँडेको छ। यो सरकारले के हेरेको छ? हामीले यस ठाउँको भिडियो खिच्दै बिस्तारै जाममा पनि हाम्रो गाडी अगाडि बढायौँ। भोक र प्यास अनि थकित हाम्रो शरीरले एकै पटक रातको 12 बजे बुटोल पुगेपछि राहत पायौँ। यात्राको दोस्रो दिन असोज 12 गते बुटोलबाट हाम्रो यात्रा बिहानै सुरु भयो। हामीलाई हाम्रो पहिलो गन्तव्य दाङको दङ्गी शरण गाउँपालिका पुग्नु थियो। दाङ जिल्ला काठमाडौँदेखि सडक मार्गबाट करिब 425 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित छ। दाङ र काठमाडौँको हवाई दूरी भने करिब 280 किलोमिटर पश्चिम दक्षिण मात्र रहेको छ। यो जिल्ला राप्ती अञ्चलको सबैभन्दा महत्त्वपूर्ण आर्थिक सम्भावना, सामाजिक स्थिति एवं ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणले नेपालकै प्रमुख जिल्लाहरूमध्ये एक जिल्ला हो। यहाँका स्थानीयहरूसँग भेट्ने क्रममा हामीले कमलरीबाट मुक्त भएकी गङ्गा चौधरी र 10 वर्ष माओवादी जनयुद्धमा लडेकी राधिका परियार अनि सङ्घीयतापछि बनेको स्थानीय जनप्रतिनिधि मीना गिरीसँग भेटघाट गऱ्यौँ। जनयुद्धमा सांस्कृतिक विभागमा काम गरेकी राधिका परियार अहिले आफ्नै गाउँमा काम गरेर बस्नु भएको छ। जनयुद्धले गरिब, दलित र विपन्न जनताहरूको राजनीतिक परिवर्तनले भेदभाव अन्त्य गर्ने विश्वास उनीमा थियो।
देशमा थुप्रै खालको राजनीतिक परिवर्तन भए तापनि हामीले फेरि हेरौँ भने आज हामी कतै कतै चाहिँ फेरि कतै हामी हरायौँ कि हाम्रा सपनाहरू कतै हराए कि हाम्रा सपनाहरू कतै बिलाए कि कतैपट्टि हामीमाथि घात भयो कि कतै हामीप्रति धोका भयो कि कतै जनताप्रति धोका भयो कि त्यस्तो खालको पीडा महसुस अहिले पछिल्ला चरणका गतिविधिले चाहिँ हामीलाई त्यस्तो गराउँछ। 13 वर्षको म भूमिगत भएको हैन। देशमा अब एउटा सशस्त्र जनयुद्ध थियो, त्यहाँ चाहिँ एउटा सपना थियो मेरो। मैले समाजमा जुन खालको विभेद थियो एउटा दलित समुदायभित्र भएर त्यो समाजमा बसिराख्दाखेरि त्यो जुन हामीलाई हुने खालको जातीय विभेद थियो त्यो विभेद अन्त्य हुन्छ अथवा जो त्यो 10 वर्षे जनयुद्ध गरिबको पक्षमा छ अथवा दलितको पक्षमा छ भन्ने जुन हामीले नारा देख्यौँ र त्यो एउटा खालको चाहिँ सपना हामीमा भयो। म त्यसरी भूमिगत भएँ। त्यहाँदेखि अहिले निरन्तर सङ्घर्ष गर्दै आएको छु। एकचोटि चाहिँ 2 वर्षसम्म म घरमा आएन, किनभने आउने वातावरणै थिएन नि त। घरमा आयो मारिहाल्छ, मरिन्छ भन्नुहोस् न, मरिन्छ भन्ने आफूलाई डर। अब घरमा चाहिँ बहिनी मरिहाली, छोरी मरिहाली, आइन भन्ने अत्यन्तै पीडाको समय भएको। त्यो बिचमा चाहिँ अब देशमा सङ्कटकाल थियो। सङ्कटकाल आउँदा म आउँदाखेरि मेरो परिवारलाई अप्ठ्यारो पर्छ कि भन्ने लाग्थ्यो मलाई चाहिँ, किनभने म आएको अलिकति कुरा सुन्यो भने त्यति बेला राज्य पक्षको आतङ्ककारी होइन। अब मेरो कारणले गर्दाखेरि मेरो फ्यामिलीमा त्यस्तो ठुलै कुनै दुर्घटना हुन्छ कि त मेरो जीवन कहिलेकाहीँ नाफाको जिन्दगी हो, यो मेरो जिन्दगी चाहिँ बोनसको जिन्दगी हो पनि भन्ने गर्छु। किन भन्नुहुन्छ भने त्यति बेलाको सङ्घर्ष त कति कठिन थियो। त्यो जनयुद्ध नभइदिएको भए आज राधिका परियार चाहिँ तपाईँसँग इन्टरभ्यू दिन सक्दैन थियो, किनभने कुनै घरमा एउटा बुहारी भएर बस्थ्यो हैन, त्यो पनि अत्यन्तै दबेर हैन भन्नुहोस् त। समाजको एउटा नेतृत्व गर्न सक्ने खालको महिला दिदीबहिनीहरूको पीडा बोल्न सक्ने खालको त हुँदैन थियो नि त। त्यो जनयुद्धले आम महिला दिदीबहिनीहरूको चेतनाको विकास चाहिँ गराएकै हो। माओवादीले जनयुद्ध छोडेर सरकारमा आएपछि धेरै कार्यकर्ताहरू स्थानीय तहमा राजनीतिक, व्यापार व्यवसाय अनि कृषिमा लागेका छन्। राधिका भने सिलाइ बुनाइ तालिममा संलग्न हुनुहुन्छ, तर विश्व महामारीको रूप लिएको कोरोना भाइरसको असरले उनलाई पनि छोडेन। विश्वमा मात्र नै नभएर नेपालमा मात्र नभएर हामीलाई गाउँटोल प्रत्यक्ष हाम्रो चुलोमा नै त्यसको असर परेको छ। मलाई लाग्छ नेपालमा त्यो के अरे चैत्र 11 गतेदेखि चाहिँ ऊ भयो, लकडाउन भयो। अनि मलाई लाग्छ कि हामीले त्यति बेला मैले 12 लाखको कामको सम्झौता गरेको थिएँ। अब मेरो त ट्रेनिङ सेन्टर हो होइन, हाम्रो त कमाइ खाने भाँडो नै यही हो। अब ट्रेनिङ सेन्टर पनि छ। अब घरमा चाहिँ हामीले घरमा सानो आफ्नो जीविका चलाउने पनि गर्छौँ गर्न, तर विशेष त मेरो यो ट्रेनिङ सेन्टर नै हो। ट्रेनिङ सेन्टर हो। कम्तीमा पनि 1 वर्षमा मैले धन्नै 2500 मान्छेहरूलाई सिकाउने हो। गङ्गा चौधरीमा काम गर्ने जोस जाँगर धेरै छ, तर काम गर्नलाई उनको आफ्नो केही छैन। खेती किसानी गर्दाखेरि त हेर्नुहोस्, अब आफ्नो जग्गा जमिन छैन, अड्डे लाउनु पर्छ। त्यही पनि बल्ल बल्ल अर्को जग्गा दिएपछि लाउने हो। त्यसमा पनि बिउ आफै किन, अनि मल आफै किन। मल किन्दाखेरि पैसा कति अभाव पर्छ, पैसा कति समस्या हो। एकजनाको कमाइ छ, 4 जना त्यतिकै घर बसेर खाने हुन्छ, एकजनाको कमाइ छ पुग्दैन। खेती किसानी गर्दाखेरि पनि मल किन्दाखेरि कति समस्या पर्छ हेर्नुहोस्। अनि मल पनि आउँदैन समयमा। अनि त्यसमा पनि अब अरू लोकल धान हुँदैन, हाइब्रिड लाउनु पर्छ। हाइब्रिड लगाएपछि फेरि हाइब्रिड किन्दाखेरि कति महँगो छ बिउ हेर्नुहोस्, बिउ। अनि त्यसमा पनि रोग लाग्छ। रोग लागेपछि त्यसको औषधि नै हामीलाई थाहा नै छैन। 81 धान बिग्रिन्छ, अनि धान बिग्रियो भन्ने हुन्छ। बल्ल बल्ल मल किनेर खेती गरेको हुन्छ, अनि फेरि औषधि किन्ने पैसै हुँदैन। अर्काको खेतबारी कमाई गरेकी छिन्।
खेतीपाती राम्रो हुनलाई मौसमले साथ दिनुपर्छ, तर सधैँ मौसमले साथ दिँदैन। कहिले त पानी बस्मी पर्छ, कति गाह्रोमा हुन्छ, कहिले त पानी कति पर्दैन। पानी नपरेपछि कति ढौ हुन्छ, बाली नै हुँदैन, लागेको बाली त्यत्तिकै खेर जान्छ। गङ्गा चौधरी मात्र होइन, मिनागिरी पनि खेतीपाती गर्छिन्, तर उनी परम्परागत रूपमा गर्ने धान मकै होइन फलफुल खेती गर्छिन्। मैले घरमै औषधि नहालेर पकाउँछु, अनि त्यसको कारणले बजारको केरा खानभन्दा अब नजिकै गाउँपालिका छ, गाउँपालिकाबाट पनि माग आउँछ, अनि अरूले पनि ल तैँले त औषधि नहालेर पकाउँछ केरा छ कि छैन भनेर मलाई फोन आइरहन्छ। मलाई त्यति बेच्नलाई उ छैन, समस्या छैन। तोरी मकैलाई बरु जित्छ म्याडम। हजुर, यो फलफुल खेतीले, केरा खेतीले तोरी मकैलाई जित्छ। दाङका फाटमा झुलेको धानको बाला अनि सम्म बाटो, मनै आनन्द हुने। तर दाङमा मात्र हाम्रो काम थिएन, हामी लाग्यौँ रोल्पा र रुकुमको यात्रामा। यो यात्रामा हामीलाई सहयोग गर्न आइपुगे रोल्पाका दीपक दागे। युवा जोस र जाँगर भएका दीपकजी धेरै रमाइला र सहयोगी थिए। घोराई बस पार हुँदै जनयुद्धमा मृत्यु भएका मानिसहरूको सम्झनामा नामाकरण गरेको शहीद मार्ग हुँदै होल्लेरीमा बास बस्न पुग्यौँ। यो शहीद मार्गको बारेमा दीपकजीले हामीलाई धेरै कुरा बताउनु भयो। शहीदहरू पनि सबभन्दा धेरै नै रोल्पाबाट छन्। त्यो हिसाबले के अरे यो बाटोको नाम चाहिँ शहीद मार्ग राखिनु चाहिँ एउटा सम्मान स्वरूप भन्न सकिन्छ। तर तैपनि अब के अरे शहीदको सपना साकार पार्नको निम्ति चाहिँ यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ त्यति औचित्यहीन पो भयो कि जस्तो चाहिँ हामीले चाहिँ के अरे महसुस हुने गर्छ। घोराईबाट छोटो दूरीको यात्रामा पनि धेरै प्राकृतिक सौन्दर्यहरू देख्न पाइँदो रहेछ। दाङ तातो ठाउँ, तर हल्लेरीको चिसो, आहा मनै आनन्द। अर्को साता हामी यात्राको दोस्रो भाग लिएर आउनेछौँ। आँखीझाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकी.online.com मा आँखीझाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हस्त आजको आँखीझाल यति नै। नमस्कार।